नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। कर्णाली नदीमा डुङ्गा पल्टिँदा एक महिलाको मृत्यु, 3 जना बेपत्ता हुनेको खोजी कार्य जारी। उदयपुरका त्रियुगा नगरपालिका 2 मा कोरोना संक्रमणको जोखिम उच्च, एकै परिवारका 3 जनाको मृत्यु, संक्रमण बढेपछि उडासिल। मेलम्ची नदीमा काठ, दाउरा, ढुङ्गा र लेदोसहित फेरि बाढी, 11 घरसहित 2वटा पुल नदीले बगायो, स्थानीय त्रसित। र भारतीय प्रहरी एसएसबीले तुइन काटेको विषयमा विद्यार्थी संगठनद्वारा दार्चुलामा विरोध प्रदर्शन, कारबाहीको माग गर्दै प्रशासनको ध्यानाकर्षण। आजको प्रदेश समाचार सुरु गरौँ। सुदूरपश्चिमको कैलाली स्थित कर्णाली नदीमा डुङ्गा पल्टिँदा 1 जनाको मृत्यु र 3 जना बेपत्ता भएको सम्बन्धी समाचारबाट। कर्णाली नदीमा डुङ्गा पल्टिँदा 1 जनाको मृत्यु भएको छ भने 3 जना बेपत्ता भएका छन्। सुर्खेतको चौकुने र कैलालीको मोहन्याल गाउँपालिकाको बीचमा पर्ने कर्णाली नदीमा आइतबार बिहान 10 बजेतिर डुङ्गा पल्टिएको हो। डुङ्गा पल्टिँदा एक गर्भवती महिला सहित 4 जना बेपत्ता भएका थिए। बेपत्ता मध्ये 1 जनाको शव फेला परेको प्रहरीले जनाएको छ। एक महिलाको शव फेला परेको र शनाखत हुन नसकेको र अन्यको अवस्था अज्ञात रहेको प्रहरीले जनाएको छ। बेपत्ता हुनेमा मोहन्याल गाउँपालिका 3 की उर्मिला सलामी मगर, उनको 10 दिनको बच्चा र पार्वती थापा रहेका छन्। घटनास्थलबाट एक बालकको उद्धार गरी मोहन्याल गाउँपालिकाको सोल्टा स्वास्थ्य चौकीमा उपचार हुँदै गरेको छ। कैलालीको मोहन्याल गाउँपालिकाको राङ्गा मलेखाबाट सुर्खेतको चौकुने गाउँपालिकाको बिजौरा आउने क्रममा डुङ्गा पल्टिएको प्रहरीले जनाएको छ। बिजौरामा आइतबार खोप लगाउने कार्यक्रम थियो। उनीहरू आफ्ना बच्चालाई नियमित खोप लगाउन बिजौरा जाने क्रममा डुङ्गा पल्टिएको थियो। बेपत्ता हुनेको खोजी कार्य जारी भएको प्रहरीले जनाएको छ। अबको क्रममा प्रदेश 1 को उदयपुर स्थित त्रियुगा नगरपालिका 2 मा कोरोना संक्रमणको जोखिम बढेको सम्बन्धी समाचारतर्फ लागौं। उदयपुरको त्रियुगा नगरपालिका 2 खैजनपुर गाउँमा कोरोना संक्रमणबाट एकै परिवारका 3 जनाको मृत्यु भएपछि गाउँ नै सिल गरिएको छ। वडा अध्यक्ष घमान सिंह खत्रीका अनुसार कोरोना संक्रमणबाट 15 दिनको बीचमा 3 जनाको मृत्यु भएको हो। 15 दिन अघि 43 वर्षीय रमण पोखरेल, 7 दिन अघि 38 वर्षीय हेमराज पोखरेल र शुक्रबार राति 36 वर्षीय देवी पोखरेलको मृत्यु भएको हो। संक्रमण तीव्र बनेपछि शनिबार रातिदेखि गाउँ सिल गरिएको छ। 15 दिनदेखि खैजनपुरका स्थानीयमा रुगाखोकी र ज्वरो आउने क्रम सुरु भएर बढ्दै गएको छ। 5 दर्जन भन्दा बढी स्थानीयहरूमा संक्रमित देखिएपछि शनिबार रातिदेखि साउन 24 गतेसम्मका लागि पुरै गाउँ सिल गरिएको छ। स्वास्थ्य कार्यालय उदयपुरका प्रमुख मोहन सुवेदीका अनुसार जिल्लामा 10 दिन अघिसम्म कोरोना संक्रमण घट्दो दरमा थियो, तर एक हप्ता यता पुनः संक्रमण बढ्न थालेको स्वास्थ्य कार्यालयले जनाएको छ। खैजनपुरमा संक्रमण पुनः बढ्न थालेका कारण आज बिहानदेखि स्वास्थ्य कर्मीको टोली परिचालन गरेर सबै गाउँलेको पीसीआर र एन्टिजेन परीक्षण सुरु गर्न लागि स्वास्थ्य कार्यालयले जनाएको छ। संक्रमण फैलन थालेपछि खैजनपुरका दक्षिण पूर्वको भूभाग जोगीदहसम्म र पश्चिम झुल्केसम्म र उत्तर त्रियुगा नदी किनारसम्मको क्षेत्रमा सिल गरिएको छ। गाउँ सिल गरेसँगै बिहान 7 देखि 9 बजेसम्म मात्र दैनिक उपभोग्य वस्तुका सामान्य पसल खोल्न दिइएको छ। अबको क्रममा बागमती प्रदेशको सिन्धुपाल्चोक स्थित मेलम्ची नदीमा फेरि बाढी आएको सम्बन्धी समाचारतर्फ लागौं। मेलम्ची नदीमा फेरि बाढी आएपछि तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन स्थानीय प्रशासनले आग्रह गरेको छ। गैराती काठ, दाउरा, ठुला ढुङ्गा र लेदोसहित मेलम्ची खोलामा ठूलो बाढी आएको हो। बाढीले 11 घर र 2वटा ठूला पुल बगाएको छ। गत असार 1 गते ठूलो बाढी आएर जनधनको क्षति पुगेको मेलम्ची र हेलम्बुमा शनिबार राति फेरि बाढी आएपछि स्थानीय त्रसित बनेका छन्। असार 1 को बाढीबाट भएको क्षति र विस्थापितको पुनर्स्थापना हुन नपाउँदै पुनः बाढी आउँदा स्थानीय त्रसित भएका हुन्। यसअघिको बाढीका कारण तटीय क्षेत्रमा स्थानीय नबसेका कारण मानवीय क्षति भने नभएको बताइएको छ। ठूलो पानी परेकाले मेलम्ची र इन्द्रावती नदीको बहाव बढ्दो क्रममा रहेको छ। नदीको जलसतह बढेपछि मेलम्ची बजारका बासिन्दा घर छाडेर माथिल्लो क्षेत्र लागेका छन्। हेलम्बु गाउँपालिकाको
नाकोते क्षेत्रमा पहिरो गएर नदी थुनिएका कारण 81 बाढी आएको प्रारम्भिक अनुमान गरिएको छ। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलका अनुसार अहिले चनौटे बजारको 20 भागबाट नदी बगिरहेको छ। यसअघिको बाढीले हेलम्बु, मेलम्ची लगायतका क्षेत्रमा ठूलो धनजनको क्षति भएको थियो। यसैबीच सिन्धुपाल्चोकमा पछिल्लो पटक आएको बाढीबारे अध्ययन गर्न विज्ञहरूको टोली त्यसतर्फ प्रस्थान गरेको छ। खानी तथा भूगर्भ विभाग र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अधिकारीहरूको टोली सिन्धुपाल्चोक हिँडेका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं सुदूरपश्चिम प्रदेशको दार्चुलामा तोइन काटेको विषयलाई लिएर विद्यार्थीहरूले आन्दोलन सुरु गरेको सम्बन्धी समाचारतर्फ भारतीय प्रहरी एसएसबीले दार्चुलामा तोइन काटेर जयसिंह धामी बेपत्ता भएको विषयलाई लिएर जिल्लाका विभिन्न तहका दलका युवाहरूले विरोध गरेका छन्। विद्यार्थी संगठन तथा स्थानीयले तोइन काटेको विषयमा छानबिन गरी कारबाही गर्न माग गरेका छन्। विभिन्न दलका विद्यार्थी संगठनहरूले छानबिनको माग गर्दै जिल्ला प्रशासन कार्यालयलाई ज्ञापन पत्र बुझाएका छन्। त्यस्तै आज मात्रै विप्लव समूहले ज्ञापन पत्र बुझाई प्रशासनको ध्यानाकर्षण गराएको छ। विद्यार्थीहरूले भारतीय सुरक्षाकर्मी एसएसबीले ज्यादती गरेको भन्दै विरोध प्रदर्शन समेत गरेका छन्। जिल्ला प्रशासन कार्यालय दार्चुलाले शुक्रबार नै भारतीय प्रशासन कार्यालय पिथौरागढलाई पत्र पठाएको थियो। उक्त पत्रको जवाफ भारतीय पक्षले शनिबार पठाएको छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाका अनुसार उक्त पत्रको जवाफ दिँदै भारतीय प्रशासनले एसएसबीले तोइन नकाटेको र जयसिंह धामी आफै खसेको पत्र मार्फत जनाएको छ। एकदमै हामी तथ्यपरक ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मनसायले काम भइरहेछ। त्यसका निमित्त हिजो मात्रै हाम्रो सशस्त्र प्रहरीको एसपी साहब स्थलगत रूपमा पुगेर त्यहाँको घटनाको विवरणहरू उहाँले पनि लिएर आउनुभएको छ र नेपालतर्फबाट देखेका भनिएकाहरूको हकमा पनि यहाँबाट देशहरूको कमान्डोमा एउटा टोली त्यहाँ घटनास्थलमा पुगिसकेको छ। गाउँमा गएर त्यो देख्ने मान्छेहरूसँग प्रत्यक्ष रूपमा बुझेर आउने र उहाँहरूलाई पनि लिएर आउने भन्ने कुरा भएको छ। उहाँहरू सम्भवतः आज भरे बेलुकासम्म यहाँ आएको छन्। अब दुई थरी कुराहरू छ। कसैले त्यो हामीले देखेको छौँ भनेको छ, कसैले चाहिँ होइन त्यो भन्ने कुरा छ। सत्य तथ्यगत रूपमा नआउन्जेलसम्म यही हो भनेर भन्न नसकिने अवस्था भएको हुनाले हामी एकदमै त्यसमा सचेत छौँ। सत्य तथ्य प्रमाणहरू आइसकेपछि त्यो सार्वजनिक हुन्छ। त्योभन्दा अगाडि यो अलिक गम्भीर विषय भएको हुनाले हामीले अनुमानको भरमा र जानेको सुनेको भरमा हामीले केही भन्न मिल्दैन। अनुसन्धानको विषय एकदमै गम्भीर रूपमा अगाडि बढिरहेछ। सबैतिर यसको बारेमा मैले हिजोदेखि नै मिडियामा म आफै पनि बाहिर थिएँ, आएदेखि सबैलाई मैले जानकारी गराइसकेको अवस्था हो। शुक्रबार दार्चुलाको ब्यास गाउँपालिका 2 मालघाटमा महाकाली नदी तर्ने क्रममा तोइनबाट खसेर जयसिंह धामी बेपत्ता भएका हुन्। धामीको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। तर बेपत्ता भएको 3 दिन बितिसक्दा समेत धामीको बारेमा केही पत्ता लाग्न सकेको छैन। अब लागौं लुम्बिनी प्रदेशको कपिलवस्तुमा भाइरल ज्वरोका बिरामीको संख्या बढेको सम्बन्धी समाचारतर्फ। कपिलवस्तुको जिल्ला अस्पतालमा भाइरल ज्वरोका बिरामीको संख्या बढ्दै गएको छ। जिल्ला अस्पतालमा अहिले दैनिक 50 देखि 60 जनाको हाराहारीमा रुगाखोकी तथा ज्वरोका बिरामीहरू उपचारका लागि जाने गरेका छन्। पछिल्लो समय दैनिक 50 जना भन्दा बढी भाइरलका बिरामी भर्ना हुने गरेको अस्पतालले जनाएको छ। केही दिन यता कपिलवस्तु लगायत तराईमा अत्याधिक गर्मी बढेका कारण भाइरल संक्रमणका बिरामी बढेको चिकित्सकको भनाइ छ। गर्मीको समयमा वर्षाको पानीमा भिजेका कारण शरीरले तापक्रम अनुकूल मिलाउन नसकेका कारण भाइरल ज्वरोको समस्या बढेको चिकित्सकको भनाइ छ। 40-50% सम्मको बिरामीहरू रहेको छ र अझै पनि बिरामीको चाहिँ एउटै घरमा 4 जना 5 जनासम्म पनि भाइरल फ्लू भाइरल इल्नेसको बिरामीहरू छ।
यसको लक्षणहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ यो सामान्य पहिला हामीलाई लुगाखोकी जसरी लाग्थ्यो त्यसरी नै यसमा पनि लुगाखोकी लाग्छ। एकदम नाक चिलाउने, नाकबाट पातलो सिँगान बग्ने, ज्वरो आउने, अनि आँखा रसाउने होइन, घाममा हेर्दाखेरि गाह्रो हुने यस्तो लक्षणहरू देख्छ, टाउको दुख्छ। तर यसपालिको चाहिँ अलिकति ज्वरो चाहिँ पहिलाको भाइरल इलनेसमा 100 भन्दा तल रहन्थ्यो भने यसपालि 103, 104सम्मको ज्वरो रहेको छ। मौसमी ज्वरो भएकोले स्वास्थ्यको ख्याल गरी सुरक्षा मापदण्ड अपनाउन चिकित्सकले सर्वसाधारणलाई सुझाव दिएका छन्। अबको पालोमा प्रदेश 2 को धनुषामा जैविक मल उत्पादनका लागि उद्योग शिलान्यास गरेको सम्बन्धी समाचारतर्फ लागौं। देशभर मलको हाहाकार भइरहेको बेला धनुषाको धनुषाधाम नगरपालिका 3 मा जैविक मल उत्पादन गर्ने उद्योग बन्ने भएको छ। प्रदेश 2 का मुख्यमन्त्री शैलेन्द्र शाहले एक कार्यक्रमका बीच उद्योगको शिलान्यास गरेका हुन्। 28 करोडको लागतमा आरोह फर्टिलाइजर प्रणालीले उद्योग स्थापना गर्नेछ। 1 वर्षभित्रै उत्पादन सुरु गर्ने उद्देश्यका साथ काम अगाडि बढाएको कम्पनीका म्यानेजिङ डाइरेक्टर आङकामे लामाले जानकारी दिए। लामाका अनुसार उद्योगमा प्रयोग हुने मेसिनहरू भारतबाट ल्याउनु पर्ने हुन्छ। बन्द हडताल र कोरोनाका कारण समस्या नभई 1 वर्ष अगावै उद्योग सञ्चालनमा ल्याउने गरी काम हुनेछ। प्रति वर्ष 7500 मेट्रिक टन जैविक मल उत्पादन गर्ने लक्ष्य रहेको छ। डाइरेक्टर लामाका अनुसार रासायनिक मलले उर्वर जग्गालाई बिगारेको र जैविक मलले बिग्रेको जग्गालाई सुधार्ने काम गर्ने बताए। जैविक मल रासायनिक मलभन्दा सस्तो पर्ने बताइएको छ। शिलान्यास समारोहमा बोल्दै कृषि मन्त्री शाहले स्थापना हुन लागेको मल उद्योगले प्रदेश 2 का किसानलाई ठूलो राहत पुग्ने विश्वास व्यक्त गरेका छन्। देशभर हरेक वर्ष 7 लाख मेट्रिक टन मल खाद किसानलाई आवश्यकता पर्ने गरेको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब लागौं प्रदेश रुकुम पश्चिममा तरकारी बिउ उत्पादनमा कमी आएको सम्बन्धी समाचारतर्फ। रुकुम पश्चिमको तरकारी बिउ उत्पादन केन्द्र चापाले गत आर्थिक वर्ष 2077-78 मा बिउ उत्पादनमा कमी आएको बताएको छ। तरकारी बिउ बाली अन्तर्गत मूल तथा उन्नत बिउ उत्पादनमा कमी आएको उत्पादन केन्द्रले जनाएको छ। केन्द्रका प्रमुख किशोरमान श्रेष्ठका अनुसार गत आर्थिक वर्षमा 1066 किलोग्राम मूल बिउ उत्पादन गर्ने लक्ष्य रहेकोमा 880 किलोग्राम बिउ उत्पादन भएको हो। त्यस्तै उन्नत बिउ अन्तर्गत 625 किलोग्राम बिउ उत्पादन गर्ने लक्ष्य राखिएकोमा 531 किलोग्राम बिउ उत्पादन भएको बताइएको छ। प्रजनन बिउको उत्पादनमा भने खासै कमी नआएको केन्द्रको भनाइ छ। तर मूल तथा उन्नत बिउको उत्पादनमा कमी हुँदा हाल आपूर्तिमा समस्या भएको बताइएको छ। केन्द्रले प्रजनन, मूल तथा उन्नत बिउतर्फ काउली, रायो, मूला, प्याज, केराउ, सलगम, बोडी, सिमी, भिन्डी, धनिया लगायतको बिउ उत्पादन गर्दै आएको छ। तरकारी बिउ उत्पादन केन्द्र चापाको 117 रोपनी जमिनमा उत्पादन गरिएको बिउ रुकुम पश्चिम लगायत छिमेकी जिल्लामा समेत निर्यात हुने गरेको छ। अन्तमा लुम्बिनी प्रदेशको दाङको तुलसीपुरमा मानव सेवा आश्रम सञ्चालनमा आएको सम्बन्धी समाचारतर्फ लागौं। दाङको तुलसीपुर उपमहानगरपालिका 6 स्थित गाइडरमा मानव सेवा आश्रम सञ्चालनमा आएको छ। शारीरिक, मानसिक, पारिवारिक समस्याका कारण घरबार विहीन भई मानवीय पीडामा भएकाहरूलाई सुरक्षित राख्न आश्रम सञ्चालनमा ल्याइएको बताइएको छ। एक रिपोर्ट। विभिन्न कारणबाट पीडामा भएका असहायलाई सुरक्षित राख्न मानव सेवा आश्रम सञ्चालन गरिएको छ। आश्रममा अहिले 2 जना सुत्केरी सहित 22 जना विभिन्न कारणबाट पीडित भएका वृद्ध लगायतका व्यक्तिहरू रहेका छन्। सडकमा बेसहारा जीवन बिताइरहेकाले अहिले आश्रममा सहारा पाएका छन्। कति भयो यहाँ बस्न लाग्यो? यहाँ बस्न लाग्यो त 10-12 दिन भयो। कस्तो गर्नुहुन्छ यहाँ तपाईँहरूले बस्न खान के छ अवस्था? राम्रो छ। तपाईँको घरमा छोराछोरी कोही छ कि छैन? छोरी छ। श्रीमान दिल्ली। दिल्ली? त्यसले नहेरेपछि तपाईँ यसरी यहाँ आएर बस्नु भयो? योभन्दा अगाडि कहाँ बस्नुहुन्थ्यो? कसका घरमा? अर्का घरमा। आफ्नो घर किन भन्नु? मलाई जात मलाई त्यही भएर मलाई बाबाले बाटो लगायो भनेको छु। मलाई
मानव सेवा आश्रमले देशका विभिन्न ठाउँमा सेवा दिँदै आएको छ। संस्थाले निस्वार्थ भावनाका साथ सेवा दिँदै आएको दावी गरेको छ। संस्थाले पोखराका प्रकाश गौतमलाई बुटोलबाट उद्धार गरी आश्रममा राखेको थियो, तर अहिले उनले नयाँ जीवन पाएपछि आश्रममा नै सेवा गर्दै आएका छन्। सडक आश्रित मानवमुक्त राष्ट्र निर्माण एवं घोषणा गर्ने लक्ष्यका साथ देशका विभिन्न ठाउँहरूमा बेसहारा, अशक्त, असहाय, अनाथ, अभिभावकविहीन व्यक्तिहरूलाई हेरचाह गर्दै आएको आश्रमले जनाएको छ। अहिले हामीसँग 22 जना सडक आश्रित मानवहरू हुनुहुन्छ जो चाहिँ विभिन्न कारणवश सडक पेटीमा जीवन बिताउन विवश हुनुहुन्थ्यो। उहाँहरू कोही मनोरोगी हुनुहुन्छ, कोही वृद्ध हुनुहुन्छ, कोही अपाङ्ग हुनुहुन्छ, कोही सुत्केरी हुनुहुन्छ र कोही गर्भवती हुनुहुन्थ्यो। यहाँ आएर बच्चा जन्माउनु भएको छ। मानव सेवा आश्रम चल्ने भनेको मुठीको सहयोगबाट चलिराखेका छौँ। नेपालीहरूकै मुठीको सहयोगबाट केही हदसम्म यहाँको पालिकाले, तुलसीपुर उपमहानगरपालिकाले खाद्यान्न सहयोग जुटाइदिनु भएको छ। मानव सेवा आश्रमले गरेको कामको स्थानीयले प्रशंसा समेत गरेका छन्। असहायहरूलाई सहायताको आवश्यकता परेको बेला मानव सेवा आश्रमले राम्रो काम गरेको भन्दै स्थानीयले आश्रमको चर्चा गरेका छन्। राज्यले गर्नुपर्ने काम संस्थाले गरेको भन्दै यस्ता कार्यलाई स्थानीयले सहयोग गर्नुपर्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कर्णाली नदीमा डुङ्गा पल्टिँदा एक महिलाको मृत्यु, 3 जना बेपत्ता हुनेको खोजी कार्य जारी। उदयपुरको त्रियुगा नगरपालिका 2 मा कोरोना संक्रमणको जोखिम उच्च, एकै परिवारका 3 जनाको मृत्यु, संक्रमण बढेपछि उडासित। निलम्ची नदीमा काठ, दाउरा, ढुङ्गा र लेदोसहित फेरि बाढी, 11 घरसहित 2वटा पुल नदीले बगायो, स्थानीय त्रसित। र भारतीय प्रहरी एसएसबीले तुइन काटेको विषयमा विद्यार्थी संगठनद्वारा दार्चुलामा विरोध प्रदर्शन, कारबाहीको माग गर्दै प्रशासनको ध्यानाकर्षण। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।